यहाँहरू सबैलाई हार्दिक नमस्कार। जुन एजुकेसन च्यानलमा आज हामी शिक्षक पदको 25% बढुवाको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम 2078 लिएर उपस्थित भइसकेका छौँ। यहाँ हामीले निम्न माध्यमिक तह द्वितीय श्रेणीका लागि आवश्यक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमलाई प्रस्तुत गर्न चाहन्छौँ। निम्न माध्यमिक तह प्रथम श्रेणीमा पनि करिबन यही नै पाठ्यक्रम रहेको छ भने प्राथमिक तहको प्रथम श्रेणीमा पनि यही र प्राथमिक तहको द्वितीय श्रेणीमा चाहिँ यसमा भन्दा केही कम कन्टेन्टहरू अध्ययन गर्नुपर्ने हुन्छ। जुन पूर्णाङ्क 100 रहनेछ, उत्तीर्णाङ्क 40 रहनेछ, समय 3 घण्टाको रहनेछ। अब हामी यसको विस्तारित रूपमा जानेछौँ र भिडियोको अन्त्यमा हामीले कुन एकाइबाट कतिवटा वस्तुगत र विषयगत प्रश्न आउँछ भन्ने कुराको तालिका पनि प्रस्तुत गर्नेछौँ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली एकाइ 1 अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू, शिक्षक सेवा आयोगको संगठन, संरचना र कार्यहरू, शिक्षक राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित 2076, शिक्षाका राष्ट्रिय उद्देश्य र तहका सक्षमताहरू आधारभूत तहको मात्र, नेपालका विभिन्न शिक्षा आयोग तथा समितिका प्रतिवेदनहरू विशेष गरी 2028 को, 2049 को र 2055 को जुन हाम्रो आयोग र समितिहरू छन् तिनका सिफारिस लगायतका कुराहरू, चालु आवधिक योजनामा शिक्षा अथवा अहिलेको चालु आवधिक योजनाभन्दा 16औं आवधिक योजनासँग सम्बन्धित शिक्षाका कुराहरू, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा शिक्षा भन्दा आर्थिक वर्ष 2082-83 को बजेटमा चाहिँ राखिएका शिक्षाका प्रावधानहरू, शिक्षा क्षेत्रमा परियोजना तथा कार्यक्रमहरू, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, विद्यालय क्षेत्र विकास कार्यक्रम र विद्यालय दिवा खाजा कार्यक्रमका कन्टेन्टहरू रहेका छन् एकाइ 1 मा। अब हामी एकाइ 2 का कन्टेन्टको बारेमा कुरा गर्न चाहन्छौँ। एकाइ 2 अन्तर्गत शिक्षा सम्बन्धी संवैधानिक व्यवस्था, संवैधानिक कानुनी व्यवस्थाहरू, मौजुदा कानुनमा शिक्षा सम्बन्धी व्यवस्थाहरू आयो। नेपालको संविधानमा मौलिक हक र राज्यका नीतिहरू, शिक्षासँग सम्बन्धित मात्र, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तथा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन 2074, अनिवार्य तथा निःशुल्क शिक्षा 2075, अनिवार्य निःशुल्क शिक्षा नियमावली 2077, विद्यालय शिक्षा सम्बन्धी सङ्घ, प्रदेश र स्थानीय तहको कानुनी जिम्मेवारीको प्रयोगको अवस्था। एकाइ 3 अन्तर्गत विद्यालय समुदाय सम्बन्ध, विद्यालयको विकासमा समुदायको सहभागिता, समुदायको विकासमा विद्यालयको भूमिका, विद्यालय समुदाय सम्बन्धका संयन्त्रहरू, स्थानीय तह, नगर शिक्षा समिति, गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विकासमा गैर सरकारी संस्था, सामुदायिक संस्था र नागरिक समाजको भूमिका, विद्यालयको सामाजिक परीक्षण र सार्वजनिक सुनुवाई, प्रभावकारी शिक्षणका लागि विद्यालय शिक्षक र विद्यार्थीको सञ्जालको निर्माण र प्रयोग, विद्यालय विकासका लागि स्थानीय साधन स्रोतको पहिचान र परिचालन, विद्यालयमा हुने द्वन्द्व व्यवस्थापनमा शिक्षकको भूमिका, शैक्षिक योजना तथा व्यवस्थापन, शैक्षिक व्यवस्थापन अन्तर्गत अवधारणा र कार्यहरू, शैक्षिक योजना निर्माण प्रक्रिया र आधारहरू, विद्यालय शिक्षाका योजनाहरू, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरण, वर्तमान विद्यालय व्यवस्थापनको अवस्था, प्रमुख समस्या र समाधान, शैक्षिक सुशासन, बडापत्र, विद्यालय प्रशासन र विद्युतीय अभिलेखीकरण, महामारी तथा विपदका समयमा विद्यालय व्यवस्थापन र शिक्षण सिकाइमा निरन्तरता, विद्यालय तहको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीको कार्यान्वयन र समस्या तथा सुझावहरू। एकाइ 5 अन्तर्गत कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनामा कक्षा कोठा व्यवस्थापनका कुरा, कक्षा कोठामा भौतिक तथा शैक्षिक सामग्री व्यवस्थापन र कक्षा सजावट, कक्षा कोठा मनोवैज्ञानिक व्यवस्थापन, शैक्षणिक व्यवस्थापन अन्तर्गत कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र बहुस्तर शिक्षण, विविधता व्यवस्थापन, भाषिक सामाजिक सिकाइ र अपाङ्गता सम्बन्धी व्यवस्थापन कुराहरू, शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्यतालिका, वार्षिक पाठ योजना, दैनिक पाठ योजना, दैनिक पाठ योजना निर्माणका नव प्रवर्तनका कुराहरू, प्रयोगशाला र पुस्तकालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापनमा विद्यार्थी परिचालन, जब चार्टको कुरा, कक्षा कोठाका नियमका कुराहरू, शिक्षण सिकाइ सामग्री व्यवस्थापन कुराहरू, कक्षा कोठामा नेता अथवा मोनिटर व्यवस्थापन गर्ने कुराहरू। एकाइ 6 अन्तर्गत बाल मनोविज्ञान तथा सिकाइ अन्तर्गत शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोग, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था र यौवन अवस्था, उत्प्रेरणाका सिद्धान्तहरू, शिक्षण सिकाइमा पृष्ठपोषण र पुनर्बलको प्रयोग, सिकाइमा निर्माणवादको प्रयोग, बाल मैत्री विद्यालय अवधारणा मापदण्ड र सूचकहरू, बाल अधिकार महासन्धि 1900
89 शिक्षा सम्बन्धी मात्र, बाल अधिकार संरक्षणका लागि गरेका राष्ट्रिय प्रयासहरू, घर परिवार र विद्यालय क्रियाकलापमा बाल क्लब आदिका माध्यमबाट बाल सहभागिता अभिवृद्धि, पाठ्यक्रम तथा पाठ्य सामग्री, विद्यालयको पाठ्यक्रम अध्ययन तथा विश्लेषण आधारभूत तहको मात्र, विद्यालय पाठ्यपुस्तकको समीक्षा निम्न माध्यमिक तहको मात्र, पाठ्यपुस्तक बिना पाठ्यक्रममा आधारित शिक्षण, बहुपाठ्यपुस्तक अवधारणा अभ्यास र भावी दिशा, शिक्षणका लागि शिक्षक निर्देशिका तथा सन्दर्भ र स्रोत सामग्रीको प्रयोग, पाठ्यक्रम कार्यान्वयनमा शिक्षकको भूमिका, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया विद्यमान अवस्था सम्भावना, विद्युतीय पुस्तक र पुस्तकालयको प्रयोग। अनि एकाइ 8 शिक्षामा नवीनतम चिन्तन अन्तर्गत समावेशी शिक्षा, मानव अधिकारमा आधारित शिक्षा, शिक्षामा लैङ्गिक समानता र समता, खुला तथा दूर शिक्षा, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, विशेष आवश्यकतामा शिक्षा, अनौपचारिक शिक्षा, आधारभूत तहमा पूर्व व्यावसायिक तथा पेसा व्यवसाय शिक्षाको अभ्यास। एकाइ 9 अन्तर्गत शिक्षाका समसामयिक मुद्दाहरूमा लोकतन्त्र र शिक्षा, विपद व्यवस्थापन र शिक्षा, नागरिक तथा नैतिक शिक्षा, अभिभावक शिक्षा, दिगो विकास लक्ष्यमा शिक्षा, बाल मैत्री र दण्ड शिक्षा, जीवनोपयोगी सिप र सामान्य व्यावसायिक सिप, यो लाइफ स्किल र सफ्ट स्किल कुराहरू, बहुभाषी तथा मातृभाषा शिक्षा। अनि एकाइ 10 मा शिक्षक व्यवस्थापन तथा पेसागत विकास, शिक्षक व्यवस्थापनका विविध पक्षहरू, भर्ना, छनौट, बढुवा, सरुवा, वृत्ति विकास, अवकाश, शिक्षक व्यवस्थापनका देखिएका समस्या र समाधानका उपायहरू, अध्यापन अनुमति पत्र सम्बन्धी औचित्य विद्यमान र भावी दिशा, शिक्षकको पेसागत विकासका प्रयासहरू, शैक्षिक सुपरिवेक्षण, शिक्षकको पेसागत विकासका अवयवहरू, पेसागत उत्तरदायित्व र परिपालना, विद्यालय नेतृत्व विकासका कुरा, शिक्षकको पेसागत विकासमा सामाजिक सञ्जालको प्रयोग र गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिका। एकाइ 11 शैक्षणिक प्रक्रिया, बाल केन्द्रित शिक्षण प्रक्रिया, अवस्था, समस्या र सम्भावनाहरू, शिक्षण विधिको छनौटका आधारहरू र तिनको प्रयोग, समालोचना चिन्तन ABC मोडल, एन्टिसिपेसन बिल्डिङ नलेज एन्ड कन्सोलिडेसनको प्रयोग र रणनीति, सिकाइ उपलब्धिका सुधारका रणनीतिहरू, विद्यार्थी उपलब्धि सुधार योजना निर्माण र कार्यान्वयन, उपचारात्मक शिक्षण, विद्यमान अवस्था र यसको समुचित प्रयोग, शैक्षणिक सामग्री निर्माण सङ्कलन र प्रयोग, कक्षा शिक्षण तथा सिकाइ सूचना तथा सञ्चार प्रविधिको प्रयोग। एकाइ 12 अन्तर्गत परीक्षा तथा मूल्याङ्कन, मूल्याङ्कनको अवधारणा तथा निर्माणात्मक मूल्याङ्कनको साधनमा निर्माण प्रयोग, मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग तथा प्रश्नपत्र र उत्तरकुञ्जीका निर्माण, निरन्तर मूल्याङ्कन प्रणाली, विद्यमान अवस्था, समस्या र समाधानको उपायहरू, परीक्षा बाहेकका मूल्याङ्कनका तरिकाहरूको प्रयोग, अवलोकन, विद्यार्थी पोर्टफोलियो, रुजुसूची र श्रेणीमापन, मूल्याङ्कन साधनको रूपमा रुब्रिक्स निर्माण र प्रयोग, अक्षराङ्कन प्रणाली, परिचय, महत्त्व, अभ्यास र भावी दिशा, नेपालमा विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या समाधानका उपायहरू र प्रश्न विश्लेषण, नतिजा विश्लेषण तथा परीक्षणको विश्वसनीयता। अनि एकाइ 13 अन्तर्गत अनुसन्धान र विकास, अनुसन्धान, उद्देश्य, महत्त्व र प्रकार, विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानका नतिजाहरूको व्यवहारिक प्रयोग, कार्यमूलक अनुसन्धानको अवधारणा र प्रक्रिया, कार्यमूलक अनुसन्धान अन्य अनुसन्धान बीचको तुलनात्मक अध्ययन, कार्यमूलक अनुसन्धानको प्रस्तावना लेखन, प्रतिवेदन तयारी र उपयोग, घटना मामला अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन, घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीच अन्तर्सम्बन्ध, प्रभावकारी विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइ सुधारका लागि शैक्षिक अनुसन्धानहरूको प्रयोग। अब हामी यी 13वटा एकाइबाट कसरी प्रश्नहरू सोधिन्छन्, कुन पाठबाट कुन एकाइबाट कतिवटा प्रश्नहरूको अङ्कभार रहेको छ भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छौँ। एकाइ 1, 2, 3 समग्र गरेर 10वटा वस्तुगत प्रश्न र एउटा विषयगत प्रश्न, एकाइ 4 र 5 गरेर कुल 6वटा वस्तुगत प्रश्न र एउटा विषयगत, एकाइ 6 र 7बाट 6वटा वस्तुगत र एउटा विषयगत, एकाइ 8 र 9बाट 6वटा वस्तुगत र एउटा विषयगत, 10 र 11बाट 6वटा वस्तुगत र एउटा विषयगत, 12 र 13 गरेर 6वटा वस्तुगत र एउटा विषयगत प्रश्न रहनेछन्। वस्तुगत प्रश्नको कुल अङ्कभार प्रति प्रश्न 1 रहनेछ, विषयगत प्रश्नको प्रति प्रश्नबाट अङ्कभार 10 रहनेछ। कुल 40वटा वस्तुगत प्रश्न 40 अङ्कभार, 6वटा विषयगत प्रश्न 60 अङ्कभार गरेर कुल 100 अङ्कभार। 40वटा वस्तुगत प्रश्नका लागि 40 मिनटको समय रहनेछ र उक्त वस्तुगत परीक्षाको उत्तर पुस्तिका बुझाउन साथ विषयगत प्रश्नपत्र प्राप्त हुनेछ र त्यसलाई अगाडि बढाउन सकिनेछ। यसमा ऐन संशोधनहरू चाहिँ विज्ञापन भएको मितिले परीक्षाको मितिले 3 महिना अगाडिसम्मको संशोधन लिइनेछ भन्ने कुरालाई हामी यहाँ जोड्न चाहन्छौँ।
एकदमै यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूको परीक्षा सफल होस्। यहाँहरूको लागि मङ्गल कामना गर्न चाहन्छौँ। धन्यवाद।